यदि हामीहरू करारका समाचार बाहकका सबै शिक्षाहरूबाट तर्कियौँ र यदि हामीले करारलाई स्वीकारेनौँ भने अन्त्यको दिनमा आगोद्वारा इन्साफ पाउनेछौँ भनेर परमेश्वरले सिकाउनु भएको छ मलाकी अध्याय चारको पद एकको वचन हेरौँ मलाकी अध्याय चारमा यो संसार यो पृथ्वीको अन्त्यको विषयमा अगमबानी गरिएको छ हेर त्यो दिन आउँदैछ त्यो भट्टी झैँ दन्कने छ भट्टै झैँ दन्कने त्यो दिन निश्चय नै आउँदैछ भनिएको छ त्यो दिन आउनेछ सबै हठी र सबै दुष्ट काम गर्नेहरू के झैँ हुनेछन् ठुटाले सुकेको घाँसलाई झनाउँछ सबै किसिमका पराललाई ठुटाको रूपमा लिन सकिन्छ तिनीहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा फस्मा गर्नेछ सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ त्यसले तिनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन परमेश्वरले पूर्ण रूपमा आगोद्वारा दण्ड दिनुहुनेछ तर मेरो नाउँको आदर गर्ने तिमीहरू माथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर छ अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कने छौ तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले छौ चा। जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन् सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ यहाँ हेर्दा हटिएर कस्तो काम गर्नेहरू आगोमा छन् त्यसो भए के गर्नेहरू दुष्ट काम गर्नेहरू हुन् त करार पालन नगर्नेहरू सबै दुष्ट काम गर्नेहरू हुन् एर्मिया अध्याय एघारको पद एकमा एक पटक पढौँ एर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो यस करारका शर्तहरू ध्यानसित सुन र यौदाका मानिसहरू र हेरुसलेमका बासिन्दाहरूलाई भन् तैँले तिनीहरूलाई भन् परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ यस करारका शर्तहरूलाई पालन नगर्ने मानिस श्रापित होस् अध्याय सोह्रको वचन हेरौँ पद दसको वचन एकपटक पढौँ जब तैँले यस जातिलाई यी सबै कुरा भन्छस् र तिनीहरूले तँलाई सोध्नेछन् किन परमप्रभुले हाम्रो विरुद्धमा यस्तो ठुलो विपत्ति आओस् भनी खटाउनु भएको छ हामीले के भुल गरेका छौँ परमप्रभु हाम्रा परमेश्वरको विरुद्धमा हामीले कुन चाहिँ पाप गरेका छौँ र तब तैँले तिनीहरूलाई यसो भन् किनभने तिमीहरूका पिता पुर्खाहरूले मलाई त्यागेर पराई देवताहरूका पछि लागेर तिनीहरूको सेवा गरे र तिनीहरूलाई पुजे परमप्रभु भन्नुहुन्छ तिनीहरूले मलाई त्यागे र मेरो व्यवस्था पालन गरेनन् व्यवस्था भन्नाले करार हो नि तिनीहरूले मेरो करार पालन गरेनन् तर तिमीहरूले त तिमीहरूका पिता पुर्खाहरूले भन्दा पनि बढ्ता दुष्ट काम गरेका छौ हेर तिमीहरू हरेक मेरो आज्ञा पालन गर्नुको सट्टामा आ आफ्नो दुष्ट हृदयको हटिपनामा हिँडिरहेका छौ यसैले न त तिमीहरूले न तिमीहरूका पिता पुर्खाहरूले चिनेको देशमा म तिमीहरूलाई फालिदिनेछु मानिसहरूले हामीले किन यस्तो विपत्ति भोग्नु परेको भनेर सोद्धाखेरि तिमीहरूले अगमवक्ताको रूपमा गएर तिनीहरूलाई याद दिलाउनु भनेर परमेश्वरले भन्नुभएको छ तिनीहरूले परमेश्वरको करारलाई धोका दिएकाले र तिनीहरू आआफ्नो दुष्ट हृदयको हटिपनामा हिँडेकाले त्यस्तो घटना घटेको हो भन्ने यथार्थता था। बोध गराइदिनु भनेर परमेश्वरले भन्नुभएको छ एर्मिया अध्याय चौवालिसमा अर्को एउटा वचन हेरौँ एर्मिया अध्याय चौवालिसको पद बाइसमा जब परमप्रभुले तिमीहरूका दुष्ट चाल र तिमीहरूले गरेका घृणित कामहरू अझै अरू सहन सक्नु भएन घृणित कामहरू भन्नाले दुष्ट कामहरू खराब कामहरू भन्ने अर्थ हो तब तिमीहरूको देश श्रापको पात्र र बासिन्दा बिना उजाड भएको थियो जस्तो आज पनि छ तिमीहरूले धुप जलाएका तिमीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका र उहाँको आज्ञा पालन नगरेका अथवा उहाँको व्यवस्था उहाँको व्यवस्था के हो उहाँको करार हो विधि उहाँको विधि के हो त्यो पनि उहाँको करार हो तसर्थ तिमीहरूले परमेश्वरको करार पालन गरेनौ भन्ने अर्थ हो उहाँको व्यवस्था विधि र नियमहरू पालन नगरेका हुनाले यो सर्वनाश जो आज देखिन्छ तिमीहरूमाथि आएको हो मलाकी अध्याय चारमा अन्तिम इन्साफको दिनमा सबै हटिएर दुष्ट काम गर्नेहरू ठुटाझै हुनेछन् र आगोमा फस्मा हुनेछन् भनेर अगम्बानी गरिएको छ यो अगम्बानी कसको विषयमा गरिएको अगम्बानी हो त करार पालन नगर्नेहरू हिजोआज संसारमा कतिवटा मण्डलीहरू छन् समुद्री किनारको बालो जत्तिकै असंख्य मण्डलीहरू छन् यति धेरै मण्डलीहरू भए तापनि ती मण्डलीहरूमा करार छैन करारका समाचार बाहागले यस पृथ्वीमा आउनु भएर स्थापना गर्नु भएको करार त्यहाँ छैन यो करार विनय कसरी तिनीहरूले आफ्नो मण्डलीलाई सत्य र आफूलाई परमेश्वरका प्रजा भन्न सक्छन् र परमेश्वरको धार्मिकतालाई नपछ्याएकाले तिनीहरू के भएका छन् दुष्ट भएका छन् परमेश्वरले मानव जातिलाई धर्मी बनाउनको निम्ति करार दिनुभयो तिनीहरूलाई पवित्र बनाउनको निम्ति करार दिनुभयो तर धार्मिकता र पवित्रताको करारलाई धोका दिएर त्यो पालन नगरी तिनीहरू अन्त्यमा दुष्ट बनेरै छाडे यी कुराहरूलाई गम्भीरतापूर्वक सोच्दा हामीले अहिले लिइरहेको अनन्तकाल नतोडिने नयाँ करारलाई दृढतापूर्वक स्थापना गरिदिनुभएका अनन्तका यसुख्रिस्टलाई प्रशंसा चढाउनुपर्छ दाजुभाइ दिदीबहिनीहरू अहिले मौसम एकदमै गर्मी भएकोले कष्टकर छ नि ठुटाझैँ भएर आगोको भट्टीमा फालिने कुरालाई एकपटक हेर्नुहोस् नरकमा गएर अनन्त गन्धकको आगोमा यातना भोग्ने कुरालाई सोची हेर्नुहोस् हामीलाई नरकबाट बचाउन सक्ने कुरा चाहिँ करारका समाचार वाहकले तोकिदिनु भएको नयाँ करार बाहेक छैन नयाँ करार, नया करार ग्रहण गर्नुमा र नयाँ करारभित्र जिउनुमा कति ठुलो आशिष र अनुग्रह छ भन्ने विषयमा सबै जातिहरूलाई दिन सक्ने यहाँहरू र सबैजना भइदिनु हुन अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु धन्यवाद